दर्शक बिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ अनिसा अनलाइन टिभी। अनिसा अनलाइन टिभीलाई अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला र हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईँहरूको माझमा लोकप्रिय गायक छत्र शाही र काजोल जोशीको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। नेपालकै चर्चित कार्यक्रम इन्द्रोडीबाट एकाएक चर्चा कमाउन सफल भएका छत्र शाही र काजोल जोशीको बयान गर्नुअघि हामी तपाईँहरूसँग एकटै आग्रह गर्न चाहन्छौँ, भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला। छत्र शाहीकी श्रीमती काजोल जोशीको जन्मदिनको दिन फेसबुकमा यसरी स्टाटस राख्दै भन्छन्, काजोल जोशीको खुसीको दिन हो जन्मदिन। जन्मदिनमा छत्र शाहीले यस्तो के लेखे जसले हरेक दर्शकहरूको कमेन्टले मन छोएको छ। ह्याप्पी बर्थडे टु यु डियर काजु, कुन शब्दले बयान गरौ तिमीलाई। तिमी मेरो जीवनमा साथी मात्र नभएर मेरो जीवनको ड्राइभर पनि हौ नि। तिमीले जता लान्छौ म त्यतै हिँडिरहेको हुन्छु। प्यारी, तिमीमा एउटा असल नानीमा हुनुपर्ने सबै गुणहरू छन् तिमीमा। तिमी अहिले जस्ती छेउ जीवनभरि यस्तै भइराख्नु है। तिमीलाई सुन चाँदी हेरा मोती त दिन नसकुला प्यारी, तर जीवनभरि एउटा असल पतिको भूमिका निर्वाह गर्नेछु र तिम्रो आँखामा एक थोपा आँसु झर्न दिने छैन। जन्मदिनको लाखौँ लाख शुभकामना। आज तिमीलाई लाखौँ दर्शकहरूले जन्मदिनको शुभकामना दिइराख्नु भएको छ। कतिपय व्यक्तिहरू भेट्न आउनुभएको छ, कतिपय व्यक्तिहरूले हामीलाई फेसबुक मार्फत तिम्रो र मेरो तस्विर राखेर हरेक दर्शकहरूले काजोललाई जन्मदिनको धेरै धेरै शुभकामना दिइराख्नु भएको छ। यही म्यासेजबाट जसले पनि मेरी श्रीमती काजोल जोशीलाई जन्मदिनको शुभकामना दिनुभएको छ, तपाईँलाई हृदयदेखि नै धन्यवाद। तपाईँले हामीलाई जे जसरी भए पनि चिन्नु भएको छ। तपाईँको त्यो पहिचान, तपाईँले जो पहिचान्नु भएको छ हामीलाई, कहिले निराशा बनाउने छैन। आजको लागि यति नै। दर्शकबिन, छत्र शाहीले लेखेको स्टाटस तपाईँहरूको माझमा जस्ताको तस्तै, तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। र अहिलेसम्म अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै यस्तै हरेक कलाकारको अपडेट हरेक दिन लिएर आउने गर्छौँ। हस्त, धन्यवाद। जय नेपाल। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। गीत सङ्गीत सुन्दै गर्नुहोला।